I had you. How did I find you? Nosebleeds and sunscreen. Yeah, my heart screams, I want you. The lines blur in your fake fur. Yeah, your shiny fake skin purse. Hold me and I'll hold you. When you're with me, I'm with you. हाम्रो ब्रेकफास्टको सेफ यता अल क्रेडिट टु लबिन महर्जन अनि हाम्रो यहाँ कफीको बारिस्ता यता कञ्चन अनि यहाँ हाम्रो दिदी भर्खर आउनुभयो मुस्ताङको दुम्बा हो त म त नामै धुम्बा होला नेपाली नाम छ त टाइपको अहिले 7:25 भइरहेछ होइन आज 5th of June 2026 अनि हामी चाहिँ जान लाग्दै थियौँ चालर पास भन्ने ठाउँमा तर हिउँले गर्दा रोड बन्द रहेछ अहिले हामी जाँदैछौँ थ्रेडबो भन्ने ठाउँमा केबल कार चढेर हामी जाँदैछौँ माउन्ट कोजिस्की होइन हामी बसेको ठाउँलाई चाहिँ भन्दो रहेछ जिन्दा भयो जिन्दा भयो अनि यता भ्युज देखाइदिनुहोस् न सनको भ्युज अनि हामीसँग क्रुमा हुनुहुन्छ माया दिदी कञ्चन अनि क्यामेराम्यानमा हाम्रो विशाल ग्याङ जोस माया दिदी ल ओइ कस्तो छ ल जोस मेरो साइक्लिङ बन्द हो के ल हामी चाहिँ अहिले उता छौँ है कहाँ हो यो थ्रेडबो त्यो के अरे चेयर लिफ्ट गर्ने ठाउँ 9:33 भइरहेछ अनि हामी स्टिल थ्रेडबो पास त्यो चेयर लिफ्टमा नै छौँ होइन अनि अब हामी सुनमा चाहिँ हामी लिन्छौँ चढ्छौँ भनौँ न अनि लेट्स स्टार्ट द हाइक थ्याङ्क यू त्यही हो ल कस्तो फिल भएको छ भन्दै नि त दुई चार छ बिहान 4:30 बजीदेखि उठेको मुख छिरा आइज भन्नु 4:30 बजीदेखि उठेको ब्रेकफास्ट बनाएँ सबैलाई खुवाएँ घरबाट निस्किँदा चाहिँ 6:20 भएको थियो हाम्रो त्यसपछि हामी स्यालर पास नपुग्दै पेरिसर भ्याली पुगेको थियौँ हिउँ पर्थ्यो रुगा लगाएर नाकमा सिकाना आएको ल मायाजी कस्तो लागिरहेछ एक्सपिरियन्स चिसो लागिरहेछ ओके 2 शब्द है ल कञ्चनको के छ एक्सपिरियन्स ओए स्पिचलेस छ है हामी जाँदैछौँ त्यहाँ हामी यहाँ टक्क यो चाहिँ मिरर के अरे झ्याल बिनाको केबल कार रहेछ चेयर लिफ्ट गाइस वाइट चिज है ओए
गाइस वाइल्ड चीज ओए मेरो हात एक्टिङ है एक्टिङ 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 मौत को कभी दर्द नहीं होता रे ओए तलबाट हेर्दा त सेम त्यो के भन्छ नौबिसा जस्तो देखिँदो रहेछ त नो और में आसमान की ऊंचाइयों में अगाडि कस्तो आएर छ अहिले चाहिँ हामी यसो ब्याक क्यामेरा देखाउन ब्याग हाने यतिकै भन्नु के हो के अनि हामी चाहिँ कोजुस्कीबाट होइन कोजुस्की चियर लिफ्टमा बसेर वे हेरिङ टुवर्ड्स ओए ओए यो चाहिँ डर लाग्दो पार्ट हो के ओ त्यहाँ हेर देखा न दामी देखा गाइस अनरियल छ है गाइस हिउँ चाहिँ लास्ट उति रहेछ यार लास्टै हेर्न सक्नुहुन्छ मेरो जुत्ता कसरी गढेछ सिनेम्याटिक्स गाइस कहिले काहीँ चाहिँ होइन डिसिजनहरू अलिकता एक्सट्रिमै रहन्छ अब मेरो लेफ्ट साइडबाट चाहिँ हावा लास्टै चलिरहेछ होइन अनि त्यही हल्का झिङ्गा मसिनो हानिरहेछ होइन लास्ट विन्डी छ अन्त त्यही हो यार गाइस अब हामी जाँदैछौँ Giving up is not in the blood, it's die. As you can see, guys, the English style. पछाडि मेरो साथीहरू आउँदैछ पछाडि हेर सो गाइस देखिसक्नु भएछ हाम्रो हालत लास्टै हिउँ परेछ पछाडि हेर्नुहोस् वाइल्ड हिउँ परेछ यार वाइल्ड हावा छ ठिक छ गुड है भइरहेछ होइन इजी मनी अपडेट दिइहालेँ होइन मैले 11:45 भइरहेछ अनि हामी अहिले 2100 समथिङ एलिभेसनमा आएको छौँ 21 कति 2116 ल अन्त अब धेरै छैन पुग्न आँट्यो भनौँ अहिलेसम्मको एक्सपिरियन्स राम्रै छ हल्का टेस्टिङ नै भयो च्यालेन्जिङ पनि थियो विन्डले चाहिँ अलिकति होइन त्यही हो है त टपमा पुगेपछि एउटा फोटो खिच्नुपर्छ अनि किन भन्दा यहाँ पुऱ्यो भनेदेखि लास्ट विन्डी छ क्या अनि त्यसपछि भित्र एनर्जी चाहिँ बर्न भइरहनु पऱ्यो नि त काइनेटिक एनर्जी मुभमेन्ट चाहिँ भइरहनु पर्दो रहेछ त्यसले गर्दा चाहिँ ज्यान तातो भइरहन्छ नत्र भए चाहिँ हामी रेस्टमा बस्यौँ भनेदेखि चाहिँ हावाले चाँडै चिसो बनाउँछ है त त्यही हो गाइस ल अहिलेको लागि गिभिङ अप इज नट इन द ब्लड ओए के भनाइ छ ओए अति है लास्ट स्याभेज हो लास्ट स्याभेज पछाडि आउँदैछ लड्डु भन्नु नि त यस्तो के भइरहेछ अपडेट पाँच मिटर लेट्स गो म्याक लेट्स गो म्याक After 1.5 years,
अब लास्ट 100 मिटर एलिभेसन है त कस्तो एक्सपिरियन्स टेस्टेड होइन के ब्याटल टेस्टेड हो गाइस लास्ट 100 मिटर त्यसपछि हामी फाइनली माउन्ट कोजेस्कीमा पुग्दैछौँ यतिको च्यालेन्जिङ अब हाइक भनौँ कि ट्रेक भनौँ कि जे भनौँ कि होइन चाहिँ अलि अब बिट गर्न अलिक गाह्रै हुन्छ त्यसैले केही टाइम चाहिँ हामी ब्रेक लिन्छौँ होला यो ट्रिप पछि चाहिँ यो हाम्रो ट्रिप 2 नाइट 3 डेज टाइपको थियो हिजो हामी सिडनीबाट कहाँ बस्यौँ थियो जिन्दा बेनमा बस्यौँ अनि अब आज कोजेस्की एसेन्ट होइन अनि आज गएर फेरि बेलुका जिन्दा बेनमै बस्छौँ किनकि त्यहाँको हाम्रो एयरबिएनबी 2 नाइट 3 डेजको थियो अनि भोलि बिहानै हामी 9 साढे 9 बजीतिर निस्किन्छौँ अब लास्ट 100 मिटर पुस हो यो हाम्रो गाइस ल मेरो साथी जोनमा पुगिसक्यो अब लेट्स पुस तिमीहरू र म है ओइ तिमीहरू र म है ओइ तिमीहरू र म कस्तो भयो यार जर्नी यार हामीले बिचमा अलिक एउटा सर्टर चाहिँ लियौँ त्यसले गर्दा अरू मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ लास्ट 100 मिटर पुस बिस्तारै बट स्योरली होइन लास्ट 100 मिटर ओइ तिमीहरू म आयो ओइ पुस हान्दिए एउटा होइन माउन्ट कोजेस्की हाइएस्ट पिक अफ अस्ट्रेलिया त्यहाँ माथि स्नोमा त्यसमाथि यस्तो विन्डी होइन हाइट गाइस अति दामी भन्दा पनि यो अब हाम्रो के भन्ने हो लड्डु त यसलाई के भन्ने यार नाइस पुस यार नाइस पुस दामी Mount Kozeski. Yeah. Highest peak. दामी ल एउटा हान्नु न फिस्ट बम है लड्डु यता दामी है दामी Finally to the summit. Everyone all together. कस्तो भयो त माउन्ट केबाट कोजेस्की रमाइलो भयो दिदीको चाहिँ 2 शब्द मात्रै जान्छ है फेरि 2 शब्द मात्रै मिठो 2 शब्द अनि अब लाग्दैछौँ तलतिर फेरि त्यो के अरे चेयर लिफ्टवालातिर अघि हामी करिब 2.5 घन्टा जति हिँड्यौँ हामी घुममा कन्टिन्युस विन्ड पनि त्यस्तै फ्रस्ट्रेट एकचोटि एउटा पोइन्टमा गएर त होइन दिदी ओइ फर्किनुपर्छ क्या हो टाइप तर पनि यहाँसम्म आइयो त्यही हो गाइस अब हामी झर्दैछौँ बिस्तारै चट्ट लाएर होइन झर्न चाहिँ अलिक सजिलै होला हजुर चिप्लिँदै टक्क खै आएन त तिनीहरू त
कहाँ हान्छ कहाँ जान्ला ओइ कहाँ जान्ला लड्डु के भयो अब एक सुनिदिउँ न अहिले चाहिँ हाम्रो जाँदैछौँ हेडिङ टु आवर रसन पास भन्ने थियो त्यहाँ फेरि बाक्नु टोल छ त्यही हो भर्खर एउटा बुढा चिप्ला थियो मामाको आधारले म चाहिँ पर्खिरहेको थिएँ त्यहाँनिर साथीहरूले हुँदैन तिमीहरूलाई हेर्छ चित्तै बुझ्दैन त्यो बोले खाने कुरा छ तर होइन फेरि बुढाले नि हल्का एटिट्युड त देखाइदियो नि त फेरि देखाएको छ मतलब अनि तर यसो यसो गर्न त्यो बुढाको सुजमा त बस्न अनि अब आफूले हेल्पै मागेको छैन फेरि अरू चाहिँ अलिकति फ्लेक्स हेल्प गर्न गएको म त हिँडिरहेको छु नि त त्यही त हेर्नै गए पनि अब मैले चाहिँ यस्तो त्यो बुढाको सुजमा आफूलाई राखेर होइन के भएकै छैन म आइहाल्छु नि टाइप के अनि हल्का अब बुढालाई चाहिँ अब के अरे हामीले चाहिँ अलिकति त्यो उतै गरेको टाइप फिल भएर त्यस्तो भने नि हुनसक्छ कमेन्ट नेगेटिभ होइन त्यही हो गाइस फर्किँदैछौँ हामी अब म साढे 2 भएको छ एक्ज्याक्टली भन्नुपर्दा 14:24 अलमोस्ट साढे 2 र हामी जाँदैछौँ फर्किँदैछौँ फेरि है त गाइस त्यही हो अपडेट गाइस साढे 2 हजार ठ्याक्कै हामी अब त्यो केबल कार रे व्हील चेयर समथिङ के भन्ने उयो हो अब 100 200 300 400 500 मिटर अलमोस्ट पुग्न लाग्यो भनौँ न त्यसो करिब बसेको यहाँ कञ्चनजङ्घालाई पुगेको भनौँ न अनि यति नै थियो यार त्यो माउन्ट कुजिस्कीको क्लिप्सहरू यसपछि हामी फर्दर यहाँ चढेर अनि कार पार्क पहिला केही खान्छौँ तातो खानेर खाएँ अनि खाएर जान्छौँ फेरि कार पार्कतिर अनि त्यहाँबाट हामी फेरि हाम्रो चिन्ता बिहान बसोबास गर्ने ठाउँ एयरबिएनबीमा जान्छौँ अनि आजको रात त्यहीँ कटाएर भोलिपल्ट हामी फेरि ब्याक टु सिडनी जान्छौँ त्यही हो गाइस होइन अनि अब अहिले एकछिनमा के खिच्छु या बेलुका के खिच्छु त्यो हालेर भ्लग एन्ड गर्नुपर्छ भोलि बिहान एन्ड हुन्छ भ्लग चाहिँ त्यही हो अहिले चाहिँ क्विक अपडेट दिइहालेको पछाडि बादल हेर्न सक्नुहुन्छ दामी छ अहिले चाहिँ घाम लगाएर अलिकति मन आएको छ आफ्नो पनि त हेभी छ त हौ ल है त गाइस 2:46 भइरहेछ र यो मोमेन्ट हो हामीले बाई बाई भन्ने मोमेन्ट ओ स्याड भयो यार म स्याड भयो भने I don't wanna hide away. Baby, can you let me be someone again? Don't wanna hang sideways. Baby, can you let me be someone again? Did I even know you? Did you even know me? Let's rewind. हाम्रो भान्सामा यहाँ सेफ लभिङ महर्जनले ब्रेकी बनाउँदै हुनुहुन्छ के छ आज सर मेन्युमा आज हल्का पोस्ट एग एभोकाडो टोस्टी बन त्यसमाथि अनि हल्का 3-in-1 कफी 3-in-1 हो कि के कफी हो जे होस् पकाउनुमा यतिको जागर चाहिँ हुनु पऱ्यो है यतिको जागर चाहिँ हुनु पऱ्यो त्यसले त्यो बन चाहिँ डढाए जस्तो गाइज होइन यही छ मैले भ्लग अब नै गर्नुपर्ने हुन्छ है त हामी भ्लगको एन्डमा आइसकेका छौँ आज 6
June 6/6/2026 अनि अहिले बजिरहेछ 8:45 अनि अब हामी 9:30 या अबको 1 घन्टामा हामी निस्किनु पर्ने हुन्छ यहाँबाट अहिले टाउको दुखिरहेको छ लास्टै मेरो हिजो चिसो लागेको छ होइन अब हामी टक्क ब्रेकफास्ट गरेर यहाँबाट निस्किन्छौँ ओभरअल ट्रिप मलाई राम्रै लाग्यो राम्रै लाग्यो सबै स्मुथली नै गयो त्यस्तो इन्जुरी कसैलाई केही भएन सबलाई राम्रो लाग्यो टाउको त दुखिरहेको छ त्यो क्लाइमेटाइजेसन के भन्छ त्यो नभएर होला त्यही भयो यार अरू के भन्नु छ ट्रिपबारे Or maybe we just needed some time.